Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। लंका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. एक्यूरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन म कञ्चन रियाल कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गैर समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाली कांग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्रीमा विराजमान भएपछि जनतालाई पहिलो सन्देश दिएका थिए सुशासन र शून्य सहनशीलताको। प्रधानमन्त्री कोइरालाको सुशासन र शून्य सहनशीलता जनताले एक वर्षमा छर्लङ्ग देखे। फाटेको जालले छेकेको छेके पनि छर्लङ्गै देखेको भएको छ कोइराला सरकारको सुशासन। जनताले कुरी गरिरहेका छन्। हामी सन्दर्भ जोड्न खोज्दैछौँ दैनिक उपभोग्य वस्तु ग्यास अभावको। यदि सरकारमा साँच्चै सुशासन र शून्य सहनशीलताको कार्यनीति हुन्थ्यो भने आम जनता विगत 2 महिनादेखि ग्यासको अभावबाट प्रताडित हुनु पर्दैन थियो। सिधै आक्षेप लगाउँदा फरक पर्दैन। सरकारका मन्त्रीहरू, सरकारी हाकिमहरू चोरको दलाल बनेपछि ग्यास अभाव भएको छ। पेट्रोल र ग्यास चोलहरूलाई जोगाउन सरकारी अधिकारीहरू दलालको काम गर्न पुग्छन् भने त्यस्तो देशका नागरिकले कसरी सहज ढङ्गले ग्यास पाउन सक्छन्? चरम अभाव सिर्जना गरेर कालोबजारी गर्ने व्यवसायी र तिनीहरूलाई जोगाएर पार्टी र व्यक्तिगत खल्ती भर्न खोज्ने सरकारी हाकिमहरूका सुधार गर्न खोज्ने हाकिमहरू घोक्रे ठ्याक लगाइने मुलुकमा सुशासनको के कुरा? दर्शकबिन, आज हामी नियोजित रूपमा सिर्जना गरिएको ग्यासको चरम अभाव केन्द्रित हुँदैछौँ बिग न्युजमा। मन्त्रीदेखि सचिवसम्म, व्यवसायदेखि उद्योगीसम्म, कमिसनका लागि धाउँदैछन् तारे होटलमा। दैनिक खपत 56,000 आउँछ 70,000। मङ्सिरदेखि अहिलेसम्म ग्यास हाहाकार। दर्शकबिन, करिब 6 साता अघि राष्ट्रपति डाक्टर रामवरण यादवको घरमा चुलो बलेन। राष्ट्रपति कार्यालयले व्यवसायीलाई पत्र लेख्दै ग्यास उपलब्ध गराउन अनुरोध गर्यो। शीतल निवासमा जस्तै प्रधानमन्त्रीको सरकारी निवासमा पनि ग्यास सकियो। व्यवसायीलाई हार गुहार गरेपछि प्रधानमन्त्रीको चुलो बल्यो। तर प्रधानमन्त्री सुशील कोइरालाले ग्यास किन अभाव भइरहेको छ भन्नेतर्फ कहिल्यै ध्यान दिएनन्। कोइराला क्याबिनेटका मन्त्रीदेखि सचिवसम्म, उद्योगीदेखि व्यवसायीहरू समेत कमिसनको चक्करमा लाग्दा बजारमा ग्यासको कृत्रिम अभाव भएको छ। कमिसन खान अवरोध हुने भएपछि नेपाल आयल निगमका महाप्रबन्धक चण्डिका प्रसाद भट्टको जागिर समेत खोसिएको छ। अंग्रेजी वर्षको अन्तिम महिना डिसेम्बर सुरु भएसँगै नेपालमा ग्यास अभाव हुन्छ र कालो बजारीको चलखेल सुरु हुन्छ। कालो बजारीका लागि वाणिज्य तथा आपूर्ति मन्त्रीदेखि निगमका कर्मचारी र व्यवसायी एकै ठाउँमा हुन्छन्। डिसेम्बर महिनामा नै ग्यास अभाव किन? उपभोक्ताको प्रश्न हो यो। सरोकारवालाको जवाफ निकै सजिलो छ। बरौनी ग्यास डिपो मर्मत हुँदैछ,
माग अनुसारको ग्यास आपूर्ति हुन सकेको छैन। तर यी सबै बनावटी जवाफ मात्रै हुन्। यथार्थ के हो भने जब बरौनी डिपोको मर्मत सुरु हुन्छ तब मन्त्रीदेखि हाकिम र व्यवसायीसम्म ग्यासको कृत्रिम अभाव नियतवश खडा गर्छन् र कमिसनको चक्करमा लाग्छन्। अर्थात् बैरानी डिपो मर्मत सम्भार हुनु मन्त्री, निगमका भ्रष्ट कर्मचारी र व्यवसायीलाई कमिसन खाने गतिलो बहाना मात्र हो। खास सर्टेज होइन, सर्टेज त्यो उसलाई बिक्री गर्ने मान्छेले मात्रै सर्टेज गरायो क्या। ग्यास त आइरहेछ, केही होइन त्यो सर्टेज बिना काम कसैले केही नै गरिरहेको, कसले गरिरहेको भन्ने मात्रै। कस्तो विडम्बना! मन्त्री, निगमका कर्मचारी र व्यवसायी कमिसनको लोभमा बजारमा ग्यासको कृत्रिम अभाव खडा गर्छन् र उपभोक्ताको घरमा चुलो बल्दैन। उपभोक्ताहरू भोकभोकै बस्न बाध्य हुन्छन्, चाउचाउ र चिउराको सहारामा सास धानिरहेका हुन्छन्। मन्त्रीदेखि सचिवसम्म ग्यासको कृत्रिम अभाव गर्दै कमिसनका लागि तारे होटल धाउँछन्। सुन्दा पनि लाज लाग्छ। व्यवसायीसँग मिलेर कुम्ल्याउन नपाएको झोकमा मन्त्री र सचिवको मिलेमतोमा नेपाल आयल निगमका महाप्रबन्धक चण्डिका प्रसाद भट्टको जागिर नै खाइदिए। भट्ट तिनै व्यक्ति हुन् जसले चुरुम्म ऋणमा डुबेको निगमलाई नाफामा लगेका थिए। भ्रष्टाचारीको अखडा बनेको निगमलाई बिस्तारै सुधार्दै थिए। लामो समयदेखि गफ हुने तर कार्यान्वयन नहुने स्वचालित मूल्य लागू गराउने पनि भट्ट नै थिए। इन्धनको स्वचालित मूल्य अनुसार ट्याङ्करको ढुवानी भाडा समायोजन गर्दै जाने र ग्यासको दोहोरो मूल्य लागू गर्न ग्यासको कोटा बढाउन नहुने अडान राख्ने पनि भट्ट नै थिए। तर राम्रो काम गर्नेलाई यहाँ कसले देखिसक्छन् र भट्ट पनि त्यसको शिकार भए। राम्रो काम गरे बापत जागिरबाट निकालिदिएर भट्टलाई सरकारले पुरस्कार दियो। नेपाल आयल निगम लिमिटेडको कार्यकारी निर्देशक गोपाल खड्कालाई नियुक्ति गर्ने निर्णय भएको छ। भट्टलाई ग्यास व्यवसायीले पटक पटक आर्थिक प्रलोभन देखाए तर उनी आफ्नो इमानबाट पछि हटेनन्। यतिसम्म कि एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरेले सोल्टी होटलमा भट्टलाई बोलाएर आफ्नो अडानबाट पछि हट्न दबाब दिँदै मोटो रकमको प्रस्ताव गरेको खुलासा समेत भएको छ। भट्टले घिमिरेबाट रकम लिन अस्वीकार गरेपछि आपूर्ति मन्त्री सुनिल थापा र निगमका सचिव नारायण गोपाल मेलोगो भट्टसँग आक्रोशित भएका थिए। यस्तै भैरवामा तेल चोरीमा संलग्न ट्याङ्कर व्यवसायलाई उन्मुक्ति दिन नहुने अडान लिएपछि आपूर्ति मन्त्रालयका सचिव ग्यास व्यवसायी र पेट्रोलियम ढुवानी व्यवसायी सोलियम ढुवानी व्यवसायीसँग निगमबाट भट्टलाई हटाउने अभियानमा लागेका थिए र उनीहरू भट्टलाई हटाउन सफल पनि भए। उनीहरूलाई अब कमिसनका लागि कुनै कर्मचारी बाधक हुने छैनन् र अब तपाईँ नै मूल्याङ्कन गर्नुहोस् दर्शकबिन्द, ग्यासको अभाव कसले गरिरहेको छ। सरकारलाई उपभोक्ताको मतलब छैन, मन्त्रीलाई गोजी भर्न पाए। दर्शकबिन, सरकारलाई उपभोक्ताको मतलब छैन, मन्त्रीहरूलाई गोजी भर्न पाए पुगेको छ। जसरी पनि कमाउ धन्दामा लागेका छन् मन्त्रीदेखि सचिवसम्म। अनि कसरी सहज हुन्छ ग्यास आपूर्ति? सरकार उपभोक्ता हितमा भन्दा माफिया र तस्करको हितमा लागेपछि उपभोक्ता सधैँ पीडित हुनु परेको छ। तर अझै पनि निगम कर्मकाण्डी जवाफ दिँदै बरौनी डिपोलाई देखाएर ग्यास अभाव भएको दाबी गर्दैछ। रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि। अझै पनि इमान्दार भएर ग्यास बाँड्ने हो भने उपभोक्तालाई पुग्ने ग्यास बजारमा छ। तर कमिसनमा मनग्गे रकम असुल्न पाउने व्यापारीले किन सजिलै ग्यास बिक्री गर्थे र उपभोक्तालाई? मन्त्रीदेखि व्यवसायीसम्म कमिसनको खेलमा लागेपछि कृत्रिम अभाव खडा गर्नेहरूलाई कारबाही गर्ने निकाय निकम्बा बनेको छ। बजारमा व्यवसायीहरू लुटतन्त्र मच्चाइरहेका छन्।
बजारमा ग्यास अभाव देखाउन ग्यास उद्योगीहरूले नेपाल र भारतको सीमामा 200 भन्दा बढी ग्यास सिलिन्डर लुकाएर राखेको भेटियो। तर सरकारले ग्यास लुकाउने व्यापारीलाई केही कारबाही गर्न सकेन। कारबाही पनि कसरी गरोस्? सरकारका मन्त्रीदेखि सचिव नै कमिसनको खेलमा लागेपछि उपभोक्ताको चर्को दबाव, मन्त्रीदेखि व्यवसायी सङ्घको मिलेमतोमा ग्यास अभाव भएको सार्वजनिक भएपछि सरकारले नेसनल ट्रेडिङ, ग्यास उद्योगी र विक्रेतासँग समन्वय गरेर ग्यास बिक्री वितरण सुरु गरेको छ। बरौनी डिपो मर्मत भएको 1 महिना बितेको छ। अब पनि बरौनी भन्दा सबै पर्दाफास हुने देखेपछि सरकारले बाध्य भएर ग्यास वितरण सुरु गरेको हो। तर ग्यास वितरण रमितै मात्र भएको छ। ग्यास लिन लाइनमा बसेका उपभोक्ताहरू बेहोस भएर ढलिरहेका छन्। ग्यास लिनेको 1 किलोमिटर भन्दा लामो लाइन देख्न सकिन्थ्यो। घन्टौँ लाइनमा बस्दा पनि धेरै उपभोक्ता रित्तो सिलिन्डर बोकेर घर फर्किनु पर्यो। ग्यास पनि छ तर किन वितरण हुँदैन? उपभोक्तालाई लाइनमा राखिन्छ, मूर्ख बनाएर फर्काइन्छ किन? कारण प्रष्ट छ। ग्यास बिक्री बापतको कमिसन बढेको छैन। ग्यासको कोटा 21,000 मेट्रिक टनबाट बढाएर 26,000 पुर्याइएको छ, तर कमिसन बढेको छैन र सरोकारवालाहरू ग्यास वितरणमा आनाकानी गरिरहेका छन्। मौकामा चौका हाड्न माहिर व्यापारीहरूले मन्त्री र सचिवलाई आफू अनुकूल बनाएका छन् नै, तैपनि कमिसन वृद्धि गर्ने निर्णय चाहिँ गरिसकेका छैनन् मन्त्री र सचिवले। यता अति नै भएपछि क्षति हुन्छ भने जस्तै ग्यास नपाएपछि आक्रोशित उपभोक्ता नाराबाजीमा नै उत्रिन बाध्य भए। हुन त जाडो मौसममा तुलनात्मक रूपमा बजारमा ग्यासको माग केही बढी हुन्छ, तर त्यति धेरै अभाव हुने गरी बजारमा ग्यास अभाव हुँदैन। करिब 25,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा घन्टौँ लाइन बसेर उपभोक्ता ग्यास लिन बाध्य हुन्छन्। कति रित्तो हात फर्किन्छन्? निगमका प्रवक्ता मुकुन्द घिमिरेको कर्मकाण्डी जवाब सुनौ। यो माग चाहिँ कस्तो हुन्छ भने सामान्य अवस्थामा यो जाडोको सिजनमा 23-24,000 मेट्रिक टनको आवश्यकता हो। तर यो मैले अघि पनि भने 2-3 महिना अगाडिदेखि नै हाम्रो मागभन्दा चाहिँ कम आएको हुनाले चाहिँ यो महिनामा चाहिँ 29-30,000 मेट्रिक टन हामीले ल्याउन सक्यौँ भने आपूर्ति सहज हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यो हामीले ल्याउन सकेनौँ इन्डियन आयल कर्पोरेसनको आफ्नै समस्याहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि अब हामीले अहिलेदेखि नै फेब्रुअरी महिनाको लागि पनि 29,000 मेट्रिक टन ग्यासको व्यवस्थापन गर भनेर भनेको छ। उसले सकारात्मक छ, कति ल्याउन सकिन्छ यथाशक्य बढी ल्याउने कोसिस चाहिँ हाम्रो जारी छ। निगमको दाबी पत्याइदिने हो भने जनवरीमा मात्र 26,000 मेट्रिक टन ग्यास आयात हुन्छ, 27,000 मेट्रिक टन खपत हुन्छ। जनवरी महिनामा नेपाल आयात गरिएको सबै ग्यास उपभोक्तालाई बाँडिए पनि केही महिना ग्यासको अभाव हुने देखिन्छ। तर कमिसनको लोभमा पल्किएका व्यवसायीहरू र उनीहरूको चङ्गुलमा फँसेका मन्त्री सचिवले सबै ग्यास बाँड्न दिने छैनन्। कारण कमिसन उनीहरूलाई लिनु जो छ र उपभोक्ता अझै केही महिना ग्यास पाउने छैनन्। कैयौँ रात चिउरा र चाउचाउको भरमा गुजारा चलाउनेछन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। दर्शकबिन, उद्योगी व्यवसायी मन्त्रीलाई आफ्नो हातमा लिएर लुट मचाइरहेका छन्। मन्त्रीदेखि सचिवसम्म काला व्यापारीको पक्षमा छन्। मुहान नै धमिलो भएपछि बजारमा काला बजारियाहरूको चलखेल त बढ्ने नै भयो र अहिले त्यही भइरहेको छ। राज्यका जिम्मेवार व्यक्तिहरू नै कमिसनको लोभमा परेपछि उपभोक्ता नारा जुलुस गर्न बाध्य भएका छन्। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ग्यास कहिलेबाट सहज होला? आयल निगम आसामी र छट्टु ऋणीको जस्तै पटक पटक भाका सार्दैछ।
करिब 1 महिना अघि 7 दिनमा ग्यास सहज हुने दाबी गर्ने निगमसँग पत्यार लाग्दो जवाब छैन। 26,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा पनि अझै निगमको माग अनुसार आपूर्ति नभएको दाबी गर्छ। यता व्यवसायीहरू अझै पनि बरौनी डिपोलाई ढाल बनाउँदै बजारमा ग्यास अभाव भएको झुट बोलिरहेका छन्। मन्त्रीदेखि सचिवसम्म र उद्योगीदेखि व्यवसायीसम्मको मिलेमतोमा ग्यास अभाव भए पनि एकले अर्कालाई दोष देखाएर आफू पानीमाथिको ओभानो बन्दैछन्। आइतबार टेकु स्थित नेसनल ट्रेडिङको परिसरमा सरकारले तमासा देखायो ग्यास बाँड्ने भन्दै। उपभोक्ता लाइनमा बसे, ग्यास पाएनन्, आफैले बोकेर ल्याएको रित्तो सिलिन्डर बोकेर घर फर्के। कमिसनको जालोमा फसेको सरकार व्यापारीको के कुरा काट्न सक्थ्यो र? पछि ग्यास बाँड्ने निर्णयबाट सरकार पछि हट्यो। त्यसपछि हामी नेपाल आयल निगम पुग्यौँ र हामीले आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेलाई सोध्यौँ टेकुमा देखाएको तमासा किन बन्द गर्नुभयो र हाम्रो थप प्रश्न थियो उपभोक्ताले ग्यास कहिलेबाट सहज रूपमा पाउँछन्? उनको जवाब सुन्नुहोस्। नेसनल ट्रेडिङमा चाहिँ हामीले सहज आपूर्तिको लागि चाहिँ अस्ति हामीले सुरुवात गरेको थियौँ। पहिलो दिन त हाम्रो आपूर्ति त्यहाँ सर्वसाधारणले राम्रोसँग ग्यास पाउन सकेका थिए। तर हिजो चाहिँ त्यहाँ व्यवस्थापकीय अलिकति कमजोरीहरू देखियो। धेरै लामो लाइन थियो। लाइनलाई चाहिँ व्यवस्थापन पनि गर्न सकिएन र त्यहाँ ग्यास बिक्री चाहिँ दिउँसो 1 बजेदेखि मात्रै सुरु भयो। त्यसले गर्दा त्यहाँ लाइनमा बसेकाहरूले पनि ग्यास पाउन नसकेको र त्यहाँ आउने उपभोक्ता एकदमै धेरै टाढा टाढाको उपभोक्ताहरू चाहिँ ट्याक्सी भाडा, बसमा चाहिँ ग्यास राखेर चाहिँ अत्यधिक भाडा तिरेर आउँदाखेरि पनि त्यहाँ व्यवस्थापन गर्न नसकेको र उपभोक्ताले चाहिँ त्यहाँ सहज आपूर्ति भन्दा पनि शास्ति धेरै पाएको हुनाले चाहिँ अब अहिले हामीले स्थगित गरेका छौँ। अब त्यहाँ चाहिँ छिटै नै हामी व्यवस्थापनसँग छलफल गरेर त्यो सहज आपूर्तिको लागि चाहिँ राम्रो व्यवस्थापन गर्ने कोसिसमा चाहिँ छौँ। उपभोक्ताले महिनौँ ग्यास पाएका छैनन्। नेसनल ट्रेडिङको परिसरमा ग्यास दिने बताएपछि उत्साहित हुँदै लाइनमा बसे ग्यास पाउने आशामा। तर घन्टौँ लाइन बसेर फेरि रित्तो हात घर फर्किनु पर्यो उपभोक्ताले। यस्तो किन भन्ने हाम्रो प्रश्नमा निगम कति सजिलै उत्तर दिन्छ, आयात पर्याप्त भएन। यसको कारण अहिले हामीले चाहिँ आपूर्ति जुन परिमाण छ अलिकति आपूर्ति परिमाण कम भएको नै हो भन्ने हामीलाई अहिले महसुस भइरहेको छ। किनभने हामीले अघिल्लो महिनामा पनि अलिकति ग्यासमा 18,000 मेट्रिक टन मात्रै ग्यास आएको हुनाले र त्योभन्दा अघिल्लो महिनामा 16,000 मेट्रिक टन मात्रै आएको छ। त्यसले गर्दाखेरि यो 2-3 महिना अगाडिदेखि चाहिँ कम परिमाणमा ग्यास आएको परिणाम चाहिँ अहिले यो अभाव देखिएको हो। र यो अभाव हटाउनलाई चाहिँ हामीले इन्डियन आयल कर्पोरेसनलाई यो जनवरी महिनामा 29,000 मेट्रिक टन उपलब्ध गराइदिन अनुरोध गरेका थियौँ र उसले सकारात्मक रूपमा जवाफ दिँदै पनि इन्डियन आयल कर्पोरेसनको बरौनी डिपोमा जुन समस्या आइरहेको छ अहिले पनि उसले बरौनी डिपोले चाहिँ हामीले माग गरे जति दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि हामीले 29,000 मेट्रिक टन माग गरे तापनि यो जनवरी महिनामा हामीले मुस्किलले 23-24,000 मेट्रिक टन मात्रै ल्याउन सक्ने अवस्था देखिएकोले यो आपूर्तिको परिमाणमा नै हामीले भने जति बढाउन नसकेको कारणले अभाव देखिएको चाहिँ हो। बजारमा माग अनुसारको आपूर्ति हुँदा यो हालत छ। कमिसनको चक्करमा फसेको निगम जहिले कमिसन मिल्छ त्यही दिनदेखि बजारमा सहज आपूर्ति गराउने सोचमा छ। होइन भने निगमले करिब 1 महिना अगाडि 1 सातामा ग्यास सहज हुने दाबी गरेको थियो हामीसँगको कुराकानीमा। डिसेम्बर 25 देखि चालु भइसकेको छ। क्रमशः उत्पादन बढिरहेको हुनाले अहिले अलिकति आयात बढेको छ। निकट भविष्यमा नै ग्यासको अभाव चाहिँ समाप्त हुन्छ। एक हप्ता जति लाग्छ। किनभने बरौनीबाट हामीले जति आशा गरेका थियौँ उत्पादन सुरु भएर चाहिँ आइहाल्छ भन्ने कुरा त्यति अहिले पनि उत्पादन भएको छैन। त्यहाँबाट चाहिँ दैनिक हामीले 40 बुलेट भनेको लगभग 720 मेट्रिक टन हुन्छ त्यति दैनिक माग गरेका थियौँ। तर त्यति पनि उसले दिन सकेको छैन अझै पनि। अहिले चाहिँ हामीलाई 10-12 बुलेट मात्रै दिइरहेको छ। क्रमशः बढ्दै गरेको हुनाले मैले 1 हप्ताको समय भनेको। तर निगमको भाका आसामी र छट्टु ऋणीको भाका जस्तै भएको छ। अब मैले यही दिनदेखि भन्न सक्ने अवस्था अहिले किन छैन भने हाम्रो अपेक्षा चाहिँ आजभन्दा 10-12 दिन 15 दिन अगाडि नै सहज हुन्छ भन्ने मैले तपाईँहरूकै टेलिभिजनमा पनि भनेको थिएँ। तर सहज हुन सकेन र त्यसैले यही दिनदेखि हुन सक्छ भन्न नसकिए तापनि हाम्रो प्रयास चाहिँ यो आपूर्तिको परिमाण बढाउनेतिर नै छ र यथाशक्य छिटो सहज होला भन्ने अपेक्षा चाहिँ छ। डिसेम्बर महिनामा बरौनी नाकामा मर्मतको काम हुन्छ। 2014 को डिसेम्बर महिनामा मात्र होइन प्रत्येक वर्षको डिसेम्बर महिनामा बरौनीको डिपोमा मर्मत हुन्छ। के बरौनीमा डिपो मर्मत हुँदैछ भन्ने निगम जानकार थिएन? भारतीय आयल कर्पोरेसनले लिखित पत्र पठाएर डिपो मर्मत हुने जानकारी गराएको थियो निगमलाई।
निगम पत्र पाएपछि के हेरेर बस्यो? यदि निगमले भने जस्तो बरौनीका कारण ग्यास आपूर्ति असहज भएको भए तर अहिले निगम कहिले उपभोक्तालाई ग्यास दिन्छौ भन्दा नाजवाब भएको छ। के निगमका कर्मचारीको काम 10 देखि 5 बजेसम्म कार्यालय बस्ने भत्ता पचाउने मात्रै हो? होइन भने ग्यास कहिलेबाट सहज हुन्छ भन्ने प्रश्नको जवाब निगमसँग किन छैन? किन निगम उपभोक्ताप्रति उत्तरदायी हुन सक्दैन? के निगमको काम व्यवसायीसँग घाँटी जोड्दै कमिसन खाने मात्रै हो? जनताले तिरेको करबाट सरकारले तलब दिएकै त छ। आम उपभोक्ताले प्रश्न गरिरहेका छन्। अर्को गजब त के छ भने बजारमा सबै मिलिजुली कृत्रिम अभाव खडा गर्ने तर एक अर्कालाई दोषी देखाएर पानी माथिको उभानो बन्न लागि परेका छन् मन्त्री, सचिव, उद्योगी, व्यवसायी र निगमका कर्मचारी। ग्यास व्यवसायका कुरा सुन्नुहोस् त, कति सजिलै अरूलाई दोष थुपार्दैछन्। यसको जिम्मेवार भनेको सरकार नै हो। किन भन्नुहुन्छ भने विगतका दिनहरूमा पनि यी यस्ता अवस्थाहरू आएको थियो र सरकारको अल्पकालीन सोचका कारणले गर्दाखेरि यो अवस्था भएको हो। अघिल्लो वर्ष पनि यस्तै अवस्था भएको थियो र यो वर्ष पनि भयो र यदि दीर्घकालीन सोच अनुरूप काम भएन भने अर्को वर्ष पनि त्यस्तै हुन्छ। र त्यस कारणले गर्दाखेरि जो यो बरौनीको जुन सफाइको क्रममा थियो त्यो बरौनी सफाइको क्रममा सरकारलाई जानकारी भइसकेपछि वैकल्पिक एउटा बाटो खोजिन पर्थ्यो। के स्टोरेज गर्न पर्थ्यो कि अर्को नाकाबाट चाहिँ ग्यासको आपूर्ति बढाउन पर्थ्यो। ग्यास ब्ल्याकमा बेच्ने तर ग्यासको आपूर्ति नभएसम्म ग्यास सहज नहुने कति सजिलै जवाब दिन्छन् व्यवसायीहरू। यो जाडोको याममा ग्यास अत्यधिक खपत बढेको अवस्था छ, लोड सेडिङ बढेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि पनि ग्यासको खपत बढेको अवस्था छ। विगत 3-4 महिना अगाडिदेखिको ग्यासको अभाव हुँदै जाँदाखेरि यो महिनामा आएर त्यसको प्रत्यक्ष असर पर्यो र यदि आपूर्ति बढिएन, जो सरकारले 30,000 मेट्रिक टन भनेर भनेको छ, यदि सोही अनुरूपको चाहिँ आपूर्ति भएन भनेदेखि अर्को महिना झन् भयावह हुने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि आपूर्ति बढाउनु जरुरी छ। यसरी व्यवसायी सरकारलाई, सरकार व्यवसायीलाई दोष दिने र भित्रभित्रै मिलेर कमिसन खाने खेलका कारण उपभोक्ताले दुःख पाइरहेका छन्। उपभोक्ता भोकभोकै बस्न बाध्य भएका छन्। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। दर्शकबिन, उपभोक्ता चाउचाउ र चिउराको भरमा बाँच्नुपर्ने, मन्त्रीदेखि व्यवसायीसम्म कमिसन नपाएसम्म ग्यास अभाव गराइराख्ने कहिलेसम्म? बाहिरबाट ग्यास आपूर्ति गर्नुपर्ने हुँदा 1 हप्ता 10 दिनसम्म कहिलेकाहीँ ग्यास अभाव हुनु स्वाभाविक होला। तर महिनौसम्म ग्यास अभाव हुँदा पनि सरकारलाई तातो किन लाग्दैन? भ्रष्टाचार बढेको स्वीकार गर्ने तर सुशासन र शून्य सहनशीलताको चर्को गफ दिने प्रधानमन्त्री सुशील कोइराला आफ्नै मन्त्रीलाई किन कारबाही गर्न सक्दैनन्? यो हाम्रो गम्भीर प्रश्न प्रधानमन्त्रीलाई। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। ढुङ्गा सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV.